धेरै कुराहरु खेल मनमा पीडाको भेल मनमा मुहारमा झुटो मुस्कान कसलाई के था के छ मनमा के गर्ने आसी वनमा शैतानको बासी वनमा जहिले खाछु हार भको छ तपाईको नाम चाहिँ मेरो नाम चाहिँ बिवेक पुरा नाम भन्दिनुस् न मेरो पुरा नाम चाहिँ बिवेक तिवारी म चाहिँ BWAKE बिवेक चाहिँ स्टेज नेम टाइप भनौं न ए फेरि एकचोटि भन्दिनुस् न BWAKE बिवेक यो भन्दा चाहिँ के हो यसको तपाईको परिचय हो कि यो चाहिँ तपाईलाई तपाईको के हो यो अब चाहिँ आफ्नै नाम छ नि त मेरो बिवेक हैन त्यसैले मोडिफाई हान्दिएको के घर चाहिँ कता घर चाहिँ मेरो पाल्पा पाल्पा रामपुर भन्ने ठाउँमा हजुर यहाँ चाहिँ अहिले पढ्न चाहिँ बसेको कतिमा पढ्नु हुन्छ अहिले म 12 मा हजुर निकै हसिलो हुनुहुन्छ अनि गर्नुहुन्छ चाहिँ के गर्नुहुन्छ गाउनुको अलावा कस्तो खालकोमा इन्ट्रेस्ट चाहिँ हो इन्ट्रेस्ट हो कि म चाहिँ यस्तो पुरा इन्टरटेनमेन्ट फिल्डहरु सबैतिर इन्ट्रेस्टेड हो के एक्टिङहरु भयो डान्सिङ सबै तर ऱ्याप चाहिँ मेन भनौँ न अहिलेसम्म चाहिँ कस्तो खालको ऱ्यापहरु चाहिँ गाउनु भएको छ ऱ्यापहरु अब ऱ्याप पनि धेरै छरीको हुन्छ हैन ऱ्याप हुन्छ तपाईलाई चाहिँ कुन खालको मन पर्छ कस्तो खालको चाहिँ गाउनु भएको छ अब सुन्न चाहिँ सबै टाइपको सुन्छु हैन अनि गाउन चाहिँ एउटा चिल टाइपको छ अनि टक अब हार्ड ट्र्याप टाइपको भयो हैन तपाईको यो फिल्डमा इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो इन्ट्रेस्ट चाहिँ अब सुरुमा त कविताहरू लेख्थे अनि बिस्तारै बिस्तारै अब मोडिफाई हुँदै गयो नि त अब यो जेनेरेसन पनि हैन त्यसपछि चाहिँ त्यही अनि कसैले चाहिँ प्रेरणा जगाउनु भएको थियो कि तपाईलाई त्यो मोटिभेट चाहिँ कसरी भयो मोटिभेट सुन्दा सुन्दै यतातिर चाहिँ कसरी तपाईँ सुन्दा अब नेसनल ऱ्यापरहरू भयो होइन इन्टरनेसनलहरू यिनीहरू सुन्दा सुन्दै मोटिभेटेड ए तपाईँले सुरुमा लेखेको कविता भन्नुभयो होइन त्यो याद छ भने म एक अलिकति भनिदिनुहोस् अथवा त्यो छैन भने तपाईँले सुरुमा गर्नुभएको जुन ऱ्याप छ नि हजुर त्यो अलिकति सुनाइदिनुहोस् न सुरुमा लेखेको ऱ्याप हजुर सुरुमा लेखेको अथवा गाउनुभएको जिन्दगी भन्ने होला सायदै त मैले लेखेको थिएँ क्या सुनाइदिने एकदम जिन्दगी भइरहेछ साह्रै नै गाह्रो पाइले पिछे पल पलमा अप्ठ्यारो उज्यालो चाहन्छु चारैतिर अन्धारो जस्तो भए पनि आफ्नो जीवन सबलाई प्यारो के नै छ र जिन्दगी मरेर लानु खुसी भएर बाँच्नु मेहनत गरेर खानु भन्छ नि मेहनतको फल हुन्छ मिठो कुर्नुपर्छ एकछिन पाइँदैन त्यति छिटो यस्तै त हो कहिले खुसी कहिले आँसु खुसियालीको प्रतीक्षा गरिरहेको छु नबुझ्ने मान्छे पहिले अहिले बुझ्ने भाचु मनमा जागिरहेछ आस्था मन्दिर पनि गाछु अनि भर्खरको हुनुहुन्छ यस्तो खालको जीवनको जुन महत्त्व अर्थ चाहिँ कसरी आयो त्यो चाहिँ त्यो भावना कसरी आयो कसैले सिकाइदिएर होइन आफैले आफै बुझेको तपाईँ आफै लेख्नुहुन्छ आफै गाउनुहुन्छ कि अरूले लेखेको पनि गाउनु भएको छ कि अथवा लेख्नु मात्रै हुन्छ त होइन पक्कै पनि गाउनुहुन्छ होइन हजुर हजुर अहिलेसम्म कतिवटा ऱ्यापहरू गीत बाहिर पनि निकाल्नु भएको छ कि के छ बाहिर चाहिँ आफ्नै युट्युब च्यानल छ हजुर त्यही BWAKE बिवेक भन्ने च्यानल छ त्यसमा चाहिँ छ सातवटा गीतहरू रेस्पोन्स चाहिँ कस्तो आउँछ रेस्पोन्स अब सुन्ने जतिले चाहिँ जे होस् राम्रो छ ठिकै छ गर्दै जा भन्छ अब धेरैले सुने छैन नि त हजुर त्यही हो तपाईँले त्यसपछि तपाईँलाई सबभन्दा अहिले कति छ सातवटा गाउनुभयो लेख्नुभयो कतिवटा त्यस्तै आफैले लेखेको आफै गाउनुभयो आफै लेखेर आफै तपाईँलाई त्यसमध्ये चाहिँ सबभन्दा मनपर्ने चाहिँ कुन छ आफैलाई आफैलाई गीतहरू पनि गीतहरू टाइपको पनि छ ऱ्याप पनि छ हजुर मन त मलाई आफ्नो सबै पर्छ हुन्छ नि एउटा यो चाहिँ मलाई एकदमै मनपर्छ भन्ने टाइपको हुन्छ नि त्यस्तो सबभन्दा धेरै भ्यू चाहिँ यादहरू भन्ने भएको छ एउटा ब्रेकअप स्टोरी त्यो चाहिँ राम्रो लाग्छ मलाई अनि त्यो चाहिँ कसरी एउटा कल्पना इमेजिन हो कि इमेजिन इमेजिनेसनै हो त्यो म इमेजिन गरेर लेख्छु कि सुनौँ न एकचोटि हामी पनि यादहरू हजुर हो म हारे तिमीलाई जित्न सकिनँ ब्रेकअप पछि पनि तिम्रो यादमा मकिन आँखाबाट आँसु चुयो बग्न दिए रोकिन भुलाउन लाखो प्रयास गरे तर सकिनँ रकिन अझै आउँछौ मेरो माइन्डमा लगाउन खोज्छु तिम्रा कुराहरू साइडमा फेरि याद आउँछ अतीतका ती पलहरू राति 10 बजे पछिका लेट नाइट ती कलहरू तिमीसँग ब्रेकअप भो अचम्म भो मन झसङ्ग भो खुसियालीहरू सबै भङ्ग भो अनि यो त कुनै मान्छेले कल्पना भन्दा पनि यथार्थ जस्तो लाग्दैन होइन इमेजिनेसन नै हो अनि त्यो देखिरहेको कुरा पनि भयो नि मुभीहरूमा नि ब्रेकअप स्टोरीहरू अनि इमेजिनेसन यति राम्रो मान्छे यति धेरै जीवनको गहिराईमा डुबेर ऱ्याप हान्ने मान्छेको लभ चाहिँ परेको छैन छैन परेको छैन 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 यहीँको भविष्यको योजना चाहिँ के छ साङ्गीतिक फिल्डमै अथवा अरू केही अब योजना यसैबाट खत्रै हुन्छु भन्ने छैन तर यो चाहिँ मैले छोड्दिनँ कि कहिले पनि गाइरहन्छु सधैँ तर यसैबाट मैले अब परिवार पाल्छु यस्तो भन्ने चाहिँ छैन कि फेरि
त्यो सुरुवातै तपाईँको सुरुवाती पलहरू क्षणहरू सुरुवातीका दिनहरू र अहिलेसम्ममा चाहिँ तपाईँले के फरक पाउनु भएको छ? अब पहिलाभन्दा धेरै राम्रो रेस्पोन्सहरू आउँछ, अहिले आफू पनि इम्प्रुभ भइरहेछ नि त. अन्तिममा अब कुनै एउटा कुनै गीत निकाल्छु भनेर कुनै तयारी गर्नुभएको छ कि? त्यस्तो गीतहरू छ, एउटा सुनाइदिन्छु नि त. एउटा धेरै कुराहरू खेल्छ मनमा, पीडाको भेल्छ मनमा, मुहारमा झुटो मुस्कान, कसलाई के थाहा के छ मनमा, केही गर्ने आशी वनमा, शैतानको बासी वनमा, जहिले खाछु हार भएको छैन केही खासी वनमा, आफैसँग हारिसके भछु जिउँदो लासी वनमा, आशाहरू मारिसके केवल डर त्रासी वनमा, कुचेको खप्पर कसैले दिएन साथी वनमा, त्यसैले मैले गर्न छाडिसकेँ प्रयास जीवनमा, लागिसक्यो दिक्क मैले मानिसकेँ हार, सायद मर्नु माने ठिक छ कति तर्पी बस्नु यार, मलाई लागिसक्यो दिक्क सायद मर्नु माने ठिक छ होइन, बाँचेर केही राम्रो गर्नु माने ठिक छ, ए बाँचेर केही राम्रो गर्नु माने ठिक छ. यो चाहिँ तपाईँको नयाँ आउनु लागेको? यो चाहिँ आउँछ, यो पनि आउँछ, आउनु बाँकी आउँछ, युट्युबमा पनि छ, यसकै अलि र भर्जन टाइपको. यो ऱ्यापहरूमा चाहिँ अलिकति विकृति आयो भन्छन् नि, हजुर छ, त्यसकोमा चाहिँ के छ तपाईँको भनाइ चाहिँ के छ त्यसमा? त्यो अब कन्डिसन अनुसार हुन्छ कि दाइ, त्यस्तै ऱ्याप अब त्यस्तै जो कसैलाई डिस हानेको टाइपको छ होइन, त्यस्तै अनुसार हुन्छ, त्यो युज हुनुपर्छ. त्यो कस्तो खालको चाहिँ आयो भने ल्याउनुपर्छ, त्यसलाई सुधार्न चाहिँ के गर्नुपर्छ भन्ने के गरेर यस्तो कि त अब मान्छे के गर्छ यसलाई? अब सुन्नु न, ओल्ड जेनेरेसनहरूले यसलाई एक्सेप्ट गर्दैन, तर हामी हाम्रो यङ जेनेरेसन त होइन, हामी सबै पछि बोलिरहने वर्डहरू हो नि त, कुरा गर्दै पछि बोलिरहने वर्डहरू हो नि त, त्यसैले खासै फरक पर्दैन. यो अब आउने जेनेरेसनलाई चाहिँ खासै फरक पर्दैन क्या मेरो विचारमा. आगामी योजनाहरू, आगामी लक्ष्यहरू अनि हाम्रो दर्शकहरूलाई के भन्नु छ भने भन्नुहोस् न. अब त्यही सब्सक्राइब गरिदिनु होला मेरोमा, नि सपोर्ट गरिदिनु मलाई पनि, अनि अगाडि त्यही दिइरहन्छु मैले. अब क्वालिटीहरू इम्प्रुभ हुँदै जान्छ. यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्.